Hello and namaste, Savizana Lai. It's me Sangi Gurung from Kathmandu, and I hope you all good. So, if you are new to my channel, you can see my channel. And if you are new to nursing related videos, you can subscribe to my channel. So, I will be talking about this topic. So 2078 ko PCL nursing form paying को छुट्टे आने तेज़ पची scholarship को जो छुट्टे ही करी रहो जाए explain कर सो है ना तो फिर अलग अलग बुझना पड़े सोची लोन चला so first मासे मैं paying को explain कर सो ओके मत आप ऐड लाए इसे आह सिटी विटले निकाले कुछ नोटिस मत आप ऐड लाए यहाँ पर नहीं सीर कर सो यहाँ पर नहीं ऐड नो लाए ना तो आप ऐड डिटेल से इसमें ऐड नो अथवा तो आप ऐड लीजिए www.cityvt.org.np मा गए रह पनी से नोटिस आ रहा है ये ना सपनों जाते इसमें पर नहीं है ना सो इस मासे मो शॉर्टकट मा बन जो है के लिए कुछ सब बंदा खेल रही है पीसीएल नर्सिंग को फॉर्म चाहिए यो चाहिए फुल पेइंग तरफ हो ये 3 इयर्स के पेइंग मा पढ़ने तो अने इस मासे की बने कुछ सब बंदा खेल रही है तो पे रुले जाए आप फुले मन लागे को चाहिए जो नर्सिंग और को नर्सिंग कॉलेज और और को गुरु आज से तो फिर ले से ये फॉर्म बढ़ना खेली जी इसको जो ऑनलाइन बढ़ा बनी पढ़ना मिल सब मिलना जाए तो फिर ते आ सिटी बीटी के पेस में गए रा पढ़ना सपनों जब पेइंग को बनी है ना तो रा बस आके समझे तो फिर नॉजी कॉलेज को नॉजी कुन जब बने जाए कॉलेज में गए रा फॉर्म वाले पढ़न आ किता 800 रुपए तेरे रजि फॉर्म बढ़ने पड़ने हैं जब त्यो बंदा बॉडी पैसा चल लाग दे ना आई ना आनी फॉर्म बढ़ता हैरी चीते यो तब पासपोर्ट साइज को फोटो दो ये तीनों टा आनी नागरिता को फोटो कॉपी या तब नागरिता बॉय ना चाहे थिंक जॉन मदरता ले पनी उनसे वाला है जॉन मदरता को फोटो कॉपी आनी एसएलसी एसई एंड और को मेन इम्पोर्टेन्ट कुरा चाहिँ मैले पहिला पनि भनेको थियो कि अनि सिटिभिटीहरूले पनि नोटिस निकालेको थियो कि जुन कलेजको चाहिँ आफ्नै हस्पिटल छ त्यसले मात्रै न्यू एडमिसन लिन पाउने भनेर भनेको छ नि त यसपालि सो यसपालि चाहिँ के त टोटल 45 कलेजले मात्रै चाहिँ पिसिएल नर्सिङको चाहिँ न्यू एडमिसन लिन पाउने भएको छ होइन त्यसको चाहिँ अब कुन कुन कलेजले चाहिँ पाउँछ भनेर म तपाईँहरूलाई यहाँ स्क्रिन सेयर पनि गर्छु यहाँ पनि हेर्नु होला तपाईँहरूले होइन अनि यसमा अलिकति राम्रोसँग क्लियरली देखेन भने चाहिँ हजुरले त्यही www.cityvt.org.np गएर पनि चाहिँ कतिवटा 45 वटा कलेज चाहिँ कुन कुन रहेछ भनेर तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ सो म चाहिँ थोरै कुन कुन कलेजहरू छ चाहिँ म भनिदिन्छु है त सो फर्स्टमा चाहिँ शैलजा आचार्य मेमोरियल पोलिक्लिनिक इन्स्टिट्युट छ होइन यो चाहिँ मोरङमा रहेछ अनि अर्को चाहिँ आम्दा इन्स्टिट्युट अफ हेल्थ साइन्स झापामा लाइफलाइन हस्पिटल झापा न्यूरो अस्पताल विराटनगर मोरङ विराट हेल्थ कलेज मोरङमै रहेछ यो पनि अर्को चाहिँ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल मोरङमै रहेको छ यो पनि अनि अर्को चाहिँ यो चाहिँ प्रदेश नम्बर 1 को रहेछ अर्को चाहिँ प्रदेश नम्बर 2 यसरी चाहिँ छुट्टाएको रहेछ है अनि प्रदेश नम्बर 2 मा चाहिँ सन्त अल्पमाई रामनारायण यादव पोलिक्लिनिक इन्स्टिट्युट सर्लाहीमा छ अनि अर्को चाहिँ गौरा नर्सिङ कलेज रौतहटको भयो अर्को छ प्रदेश नम्बर 2 कै कि त छिनमस्ता एजुकेसनल एकेडेमी सप्तरीमा मेडिकल इन्स्टिट्युट सिराहार जनकपुर नर्सिङ क्याम्पस धनुषा नेसनल मेडिकल कलेज पर्सा होइन यसरी नै चाहिँ के त कन्टिन्यू बागमती प्रदेशको चाहिँ अब त्यस्तै फेरि बिएनबी नर्सिङ कलेज ललितपुरमा भएको अल्का इन्स्टिट्युट अफ मेडिकल साइन्स ललितपुरकै भयो नेपाल इन्स्टिट्युट अफ हेल्थ साइन्स यो पनि ललितपुरकै भयो स्टार एकाडेमी ललितपुरकै भयो ग्रिन तारा कलेज अफ हेल्थ साइन्स एकाडेमी मनमोहन मेमोरियल इन्स्टिट्युट अफ हेल्थ साइन्स नागरी कम्युनिस्ट टिचिङ हस्पिटल श्रद्धा इन्स्टिट्युट अफ हेल्थ साइन्स भक्तपुरको युवामुरा कलेज अफ हेल्थ साइन्स सल्लाहगारी भक्तपुर नेपाली सेना स्वास्थ्य विज्ञान काठमाडौँ अनि काठमाडौँ मोडल हस्पिटल काठमाडौँकै भयो होम हेल्थ क्याम्पस हस्पिटल फर एडभान्स मेडिसिन एन्ड सर्जरी हेम्स कलेजको भयो यो चाहिँ सुषमा कोइराला मेमोरियल नर्सिङ क्याम्पस काठमाडौँको शहीद स्मारक जनस्वास्थ्य कलेज काठमाडौँकै छ है मैले चाहिँ यसमा तपाईँहरूलाई यति मात्रै भनेछु अनि यसमा तपाईँहरूले राम्रोसँग बुझ्नु भएन चाहिँ त्यही सिटिभिटीकै पेजमा गएर पनि हेर्नु होला होइन टोटल चाहिँ 45 कलेजमा तपाईँहरूले चाहिँ नर्सिङको लागि चाहिँ फर्म भर्न सक्नुहुनेछ है त एन्ड
and orko main important kura chha ab entrance exam huncha ki hudaina bhanera sabailai confuse bhako chha haina so maile paako information anusar chha ki ta nursing ko entrance chha nahune bhanera bhaneko chha kina bhane ekdam late bhaisakyo tei bhayera pani hola haina dhila pani form khulyo espali aba entrance exam nahune bhayepachi kasari student haru select garcha bhanda kheri chha maile bujhe anusar chha jastai tapaiharuko slc ko haina sce ko marks haru herera chha ani teslai nai calculate garera chha student haru select garne bhanera chha bhaneko chha haina normally अब नर्सिङ कलेजहरुमा चाहिँ 40 वटा कोटा हुन्छ कुनै कुनैमा चाहिँ मेबी 20 वटा जति होला हैन तर नर्मली प्रायमा चाहिँ 40 वटा कोटा हुन्छ अब तपाईको मार्क्स अनुसार चाहिँ अब तपाई त्यो 40 जना भित्र पढ्नु हुन्छ कि नाइ त्यो चाहिँ इट्स ऑल डिपेंड्स ऑन योर मार्क्स हैन सो आई होप तपाईहरुको चाहिँ तपाई चाहिँ त्यो 40 जना भित्र पढ्नु हुनेछ सो ऑल द भेरी बेस्ट सबै जनालाई हैन सो यसरी नै चाहिँ स्टुडेन्टहरु सेलेक्ट गर्ने भनिएको छ एन्ड अब तपाईँहरूलाई पिसिएल नर्सिङ फर्म भर्नलाई चाहिँ अब एसएलसीमा एससीमा कति ल्याउनु पर्ने त्यो रिलेटेड कुराहरू बुझ्नु मन छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर तपाईँले यो भिडियो पनि हेर्नुहोला होइन बजाउँ स्कलरसिपतर्फ सो स्कलरसिपमा चाहिँ कस्तो नोटिस निकालेको छ भनेर म तपाईँहरूलाई यहाँ नोटिस पनि सेयर गर्छु यो पनि हेर्नुहोला तपाईँहरूले होइन यसमा पनि सर्टकटमा म भनिदिन्छु है यसमा पनि के भनेको छ भन्दाखेरि चाहिँ 2078मा चाहिँ पिसिएल नर्सिङ को चाहिँ स्कलरसिपको पनि फर्म खुलेको छ अनि यसको पनि चाहिँ के त तपाईँहरूले मङ्सिर 28 गतेसम्म चाहिँ फर्महरू भरेर बुझाउनु पर्ने भनेर छ होइन अब फर्म कसरी भर्ने भन्दाखेरि चाहिँ स्कलरसिप पेमेन्टको चाहिँ तपाईँले अब आफ्नो आफूलाई पढ्न मन लागेको कलेजमा गएर फर्महरू भर्न पाउनुहुनेछ प्लस अनलाइन पनि भर्न पाउनुहुनेछ तर स्कलरसिपको चाहिँ के त तपाईँले अनलाइन फर्म नै भर्नुपर्ने हुन्छ भनेर यहाँ लेखिएको छ होइन सो अनलाइन फर्म चाहिँ 12 गतेदेखि चाहिँ तपाईँले सिटिभिटीको पेजमा गएर चाहिँ अनलाइन फर्महरू चाहिँ भर्न सक्नुहुनेछ है सो यसमा अब के भनेको छ भन्दाखेरि चाहिँ अब जस्तै एक फर एक्जाम्पल चाहिँ होइन अब कुनै नर्सिङ कलेजमा चाहिँ अब 20 मात्रै सिट हुन्छ नि त नर्सिङको सो 20 सिट भएको कलेजमा चाहिँ एकजनाले चाहिँ स्कलरसिप पाउँछ भने चाहिँ 40 सिट भएको कलेजमा चाहिँ के त 3 चाहिँ स्कलरसिप पाउँदो रहेछ होइन अनि अर्को कुरा चाहिँ अब प्रदेश अनुसारहरूले डिपेन्ड हुँदो रहेछ सो प्रदेश एकमा चाहिँ 18 स्कलरसिप पाउँछ प्रदेश टूमा चाहिँ 23 अनि यो बागमती प्रदेशमा चाहिँ 57 चाहिँ स्कलरसिपको फर्म भर्नु पाउँछ भने त्यसै गरी गण्डकीमा 9 अनि लुम्बिनीमा 18 पाउँदो रहेछ सो टोटल चाहिँ हाम्रो के त 125 चाहिँ पिसिएल नर्सिङको चाहिँ स्कलरसिप पाउँदो रहेछ होइन सो अल द भेरी बेस्ट सबैजनालाई होइन यसमा को को पढ्नुहुन्छ अनि अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ स्कलरसिपको चाहिँ अब यो भयो होइन यो चाहिँ अब कतिजनाले कोटा पाउँछ यताउता भयो अनि अर्को सो अर्को चाहिँ अब स्कलरसिपको फर्म चाहिँ कसले भर्न पाउने भनेर चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ तपाईँले यो भिडियो हेर्नुहोला होइन मैले यसमा चाहिँ होल इन्फर्मेसनहरू चाहिँ हालिदिएको छु स्कलरसिपको लागि चाहिँ के के क्राइटेरियाहरू निट गर्नुपर्ने हुन्छ भनेर होइन बिकज मैले पनि स्कलरसिपमै फर्महरू भरेर चाहिँ मैले स्कलरसिपमै पढेको नर्सिङ अनि अर्को चाहिँ जस्तै तपाईँलाई चाहिँ अब हुन्छ नि यहाँ चाहिँ अब अलिकति सर्टकटमा भनिदिन्छु है आरक्षित गरिएको लक्षित वर्ग र आरक्षित प्रतिशत भनेर भनिएको छ होइन सो स्कलरसिपमा चाहिँ मेन भनेको चाहिँ कस्तो कस्तोलाई चाहिँ प्रायोरिटी दिन्छ भन्दाखेरि जस्तै अपाङ्ग होइन अनि पूर्व कमैया हलिया पिछडिएको दुर्गम क्षेत्रमा दुर्गम क्षेत्रबाट जो जो आउनु भएको छ नि एसएलसी दिनेहरू होइन अनि अर्को चाहिँ दलित समूहलाई अनि महिला समूह महिला अथवा एकल महिलालाई चाहिँ पहिलो प्राथमिकता दिइनेछ जस्तै अब मुस्लिम समुदायको महिला दलित समुदायको महिला भनेर भनेको छ होइन अनि अर्को चाहिँ हाम्रो आदिवासी जनजाति भनेर छ होइन यसमा चाहिँ समूह अब क ख ग ग ङ भनेर भनेको रहेछ होइन यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आदिवासी जनजाति भनेको चाहिँ अब जस्तै हामी गुरुङ तामाङहरूको चाहिँ छुट्टै आदिवासी जनजातिको हुन्छ नि कार्डहरू बनाउँछ होइन त्यो पनि कसरी बनाउने त्यसको बारेमा तपाईँहरूलाई आदिवासी जनजातिको कार्डको बारेमा थाहा छैन भने चाहिँ तपाईँले मेरो यहाँ मैले यहाँ एउटा भिडियो हालेको छु होइन मेरो युट्युब च्यानलमा यो गएर भिडियोहरू हेरेर चाहिँ तपाईँले आदिवासी जनजातिको कार्ड पनि बनाउनु होला होइन किनभने यो भयो भने चाहिँ के त तपाईँलाई अलिकति प्रायोरिटी हुन्छ नि अलिकति नाम निस्किने चान्स चाहिँ अलिकति बढी हुन्छ है त्यही भएर यो कार्डहरू पनि बनाउनु होला होइन अनि अर्को मेन भनेको चाहिँ सरी है मैले छुट्याएछु गभर्मेन्ट स्कुलबाट चाहिँ पास आउट गरेको हुनुपर्छ स्कलरसिप फर्म भर्नको लागि चाहिँ अनि अरू चाहिँ अब अर्को मुस्लिम समुदाय मधेसी समुदाय दलित लगायत यस्तो यस्तो धेरै नै छ है यो तपाईँले सिटिभिटीकै पेजमा गएर चाहिँ हेर्नुहोला
सो यति नै हो है स्कलरसिपको चाहिँ अब कसले प्रायोरिटी पाउँछ भन्ने कुरामा चाहिँ अनि स्कलरसिपको तपाईँले अनलाइन फर्म भर्दाखेरि चाहिँ टोटल के त यसको चाहिँ 600 रुपियाँ लाग्छ पैसा चाहिँ है तपाईँले चाहिँ खल्ती अथवा इसेवाबाट पनि तिर्दा हुन्छ होला है एन्ड कतिजना चाहिँ कन्फ्युज हुनुभएको थियो होइन किनभने कतिजनाले चाहिँ क्लास 8 चाहिँ बोर्डिङसम्म पढेर चाहिँ एसएलसी चाहिँ अब गभर्मेन्ट स्कुलबाट दिएको हुन्छ होइन एससी अथवा एसएलसी दिएको हुन्छ अनि अब पहिला हामीले भर्ने टाइममा चाहिँ हामीलाई 8 क्लास हाम्रो इन्ट्रान्स एक्जाम हुन्थ्यो नि त नर्सिङको त्यही भएर चाहिँ एसएलसीकै मात्रै चाहिँ हामीलाई मार्कसिटहरू माग्थ्यो होइन क्लास 8 को चाहिँ मागे जस्तो लागेन मलाई मैले पढ्दाखेरि चाहिँ तर अब अहिले चाहिँ तपाईँहरूको टाइममा चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्ट्रान्स एक्जाम नलिने भयो नि त द्याट्स वाइ चाहिँ तपाईँहरूको क्लास 8 प्लस क्लास 10 को चाहिँ के त मार्क्सहरू चाहिँ क्यालकुलेट गरेर चाहिँ स्टुडेन्टहरू सेलेक्ट गर्ने भएको हुनाले चाहिँ आई थिङ्क स्कलरसिपमा चाहिँ जसले चाहिँ अब क्लास 8 प्लस 10 पनि गभर्मेन्ट स्कुलबाट पास आउट गरेको छ उसले मात्र चाहिँ स्कलरसिपको फर्म भर्न पाउँछ जस्तो लाग्यो मलाई होइन उनीहरूले लेखेको नोटिस अनुसार चाहिँ तर पनि एकचोटि बुझ्नुहोस् होइन कसैलाई थाहा छ भने चाहिँ यसको बारेमा अझै बुझ्नुहोस् होइन यो कुरामा चाहिँ अनि सो यसको चाहिँ म तपाईँहरूलाई सेयर गर्छु होइन कसरी क्यालकुलेट गर्छ भन्दाखेरि चाहिँ यहाँ स्क्रिनमा सेयर गर्छु मैले होइन के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको क्लास 10 को चाहिँ 60% अनि क्लास 8 को चाहिँ 40% मार्क्सहरू चाहिँ लिएर चाहिँ के त यसलाई क्यालकुलेट गरेर ओभर टोटल मार्क्स निकालेर चाहिँ अनि अब कतिजना पढ्छ त होइन स्कलरसिपमा पनि त्यो अनुसारले चाहिँ स्टुडेन्टहरू सेलेक्ट गर्ने भनेर चाहिँ भनिएको छ है यसमा सो यति नै हो है स्कलरसिपको फर्मको बारेमा चाहिँ आई होप तपाईँहरूले चाहिँ कन्फ्युज भएको कुराहरू चाहिँ बुझ्नुभयो होला आजको लागि यति नै एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड इफ यु रियली लाइक माई भिडियो देन प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल टेक केयर एभ्री वान बाई बाई